सहयोग गर्नुहुन अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, उक्त जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको दायसँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध छ। मान्य सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित शीर्षकहरूमाथि 2075 असार 11 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने व्यवहार मान्य सदस्यलाई जानकारी गराउँछु। मान्य श्री दिलेन्द्र प्रसाद बडो। सम्माननीय सभापति महोदय, मान्य मन्त्रीजीले दार्चुला तिङ्कर सडकमा बजेट बढाइनेछ भन्ने आश्वासन दिनुभएको छ, म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। तर उहाँले आफ्नो विवरण दिँदाखेरि 31,04,00,000 रुपियाँ दार्चुला तिङ्कर सडकमा छ भन्नुभयो, यो यथार्थ त्यो होइन। 31,04,00,000 रुपियाँ दार्चुला तिङ्कर सडक भन्नुभन्दा पनि महाकाली करिडोरमा छ, जो ब्रह्मदेवदेखि सुरु हुन्छ। मैले विशेष आग्रह गरिरहेको विषय, दार्चुला तिङ्कर सडकमा बजेट यसपटक कति पनि छैन। त्यसको शीर्षक नम्बर 33,71,05-1 हो र अहिलेको रकम 33,71,05 मात्रै छ। त्यसकारण यसमा पनि बजेट बढाउनु पर्यो र विस्फोटक पदार्थको अभावका कारणले रोकिएको विषय बारे म स्पष्ट गर्न चाहन्छु। विस्फोटक पदार्थ दुई दिन अगाडि जे यो आषाढको 11 गते 10। मान्य सदस्यहरू, अब मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रघुवीर महासेठलाई उक्त स्पष्टको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। तब नाम यहाँसम्म आइपुगेको छैन मान्य सदस्य। सम्माननीय सभामुखमा महोदय, उपभोक्ता चाहन्छु। दार्चुला टिङ्करको सवालमा मैले भनिसकेको छु, बढीमा 4 सालभित्र निर्माण गर्ने गरी त्यसको व्यवस्थापन गरिनेछ।